र आज हामीसँग यस्तो अतिथि हुनुहुन्छ जो प्रवास साइप्रसमा रहेर पनि मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनमा रहेर अहिले उहाँहरूले एकदम विशाल एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रशिक्षण मञ्च जुन अनलाइनबाट चलाइरहनु भएको छ। त्यसको चाहिँ उहाँ नारी सभाको अध्यक्ष हुनुहुन्छ जो सीता लिम्बू, अनि उहाँ चाहिँ एकदमै सक्रिय नारी हुनुहुन्छ। हामी ढिलो नगरिकन उहाँलाई एकदमै स्वागत गर्दछौँ। हजुरलाई एकदमै स्वागत छ। हस्त धन्यवाद सर लगायत यस अनलाइन मिडियाको टिमहरू सम्पूर्णमा मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। अहिले हजुरहरूको जुन राष्ट्रिय अन्तर्राष्ट्रिय प्रशिक्षण मञ्चको जुन अहिले अनलाइन जुन प्रशिक्षण कार्यक्रम तपाईँहरूले चलाइरहनु भएको छ, एउटा प्रवासमा बसेर अनि त्यही माथिबाट चाहिँ हजुर एउटा साइप्रसमा रहनु भएको छ अनि काम गरिरहनु भएको छ र पनि एकदमै सक्रिय तरिकाले जुन अनलाइनमा चाहिँ जुन प्रशिक्षण चलाइरहनु भएको छ, कस्तो लागिरहेको छ हजुरलाई? सर्वप्रथम त सरलाई धन्यवाद भन्न चाहन्छु। र दोस्रो कुरा, हामी जति पनि प्रवासमा रहेर चाहिँ यो मञ्चलाई सञ्चालन गरिरहेका छौँ। एक त सजिलो पनि छ भन्न चाहन्छु, किनभने आजभोलि हिजोको जस्तो हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्न, धेरै परिवर्तन भइसक्नु भएको छ। र दोस्रो कुरा, प्रवासमा रहेर काम गर्नको लागि त धेरै गाह्रो छ, काम कुनै पनि सजिलो त हुँदैन। तर पनि हामीले चाहिँ सम्पूर्ण हाम्रो टिम लागेर चाहिँ यो कामलाई सहज र सजिलो तरिकाले नै अगाडि बढाइरहेको छ। एउटा प्रवासमा रहेर जुन काम गरिरहनु भएको छ नि हजुर, त एउटा नारी सभाको जुन सङ्गठनमा काम गरिरहनु भएको छ, यसको लागि चाहिँ कति गाह्रो अप्ठ्यारो आउँदो रहेछ? गाह्रो अप्ठ्यारो त सर अब सानोतिनो काममा पनि आउँछ। त्यो माथि पनि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन जुन यो डिसिसी अनलाइन मञ्चले जिम्मेवारी लिएर अगाडि बढेको काम छ, यसमा धेरै गाह्रो छ। किन गाह्रो भन्नुहुन्छ भने यो मञ्चमा हामी सबैजना प्रवासबाट छौँ, 2-4जना साथीहरू नेपालबाट पनि हुनुहुन्छ। तर प्रवासमा रहेर हाम्रो काम भनेको हाम्रो ड्युटीलाई प्राथमिकता दिनुपर्ने हुन्छ। को कति बेला मञ्चमा उपस्थिति हुनुहुन्छ त्यो थाहा हुँदैन। र दोस्रो कुरा के पनि छ भने हामी मङ्गोलहरूमा चेतना छैन भन्न चाहन्छु, किनभने कोही दाजुभाइ दिदीबहिनीहरू हाम्रो मञ्चमा आएर यति नराम्रो नमिठो अपशब्दहरू बोलिदिनुहुन्छ। त्यति बेला चाहिँ हाम्रो मञ्चमा यदि म र यदि हाम्रो अरू अध्यक्षज्यूहरू रहनु भएन भने चाहिँ त्यति बेला उथलपुथल हुने समस्या ठुलो आउँछ। त्यस कारणले गर्दा हामीले चाहिँ 24 घण्टा मञ्चलाई चाहिँ एकदम निरन्तरता दिनुपर्ने हुन्छ। कहाँ कति बेला को आउनुहुन्छ, कसरी बोल्नुहुन्छ, अनि हाम्रो मञ्चलाई चाहिँ उहाँहरूले चाहिँ बिगार्ने नियतले आउनुहुन्छ कि भनेर चाहिँ हामीले एकदम चनाखो रहनुपर्छ। त्यसले गर्दा गाह्रो पनि हुन्छ। ओके, तपाईँहरूले यो काम गरिरहँदाखेरि अघि भर्खर जुन तपाईँको जुन संयोजक उहाँले जुन संयोजक र जुन सचिवको भूमिका निर्वाह गरिरहनु भएको छ हाम्रो एकराज सर, भर्खर उहाँसँग हाम्रो कुराकानी अन्तर्वार्ता सकिएको थियो। अनि त्यस बखत उहाँले भनिरहनु भएको थियो कि हामीलाई एकदमै चुनौती आइराखेको छ सर, यो पछिल्लो समयमा भनिरहनु भएको छ। यसको विषयमा मैले के जोड्न चाहेँ भन्दाखेरि तपाईँहरूलाई चाहिँ जुन फेक आइडी बनाएर उहाँले भनिरहनु भएको थियो, हामी 4-5जनालाई चाहिँ फेक आइडी बनाएर धम्काउने, नैतिक चरित्र हत्या गर्ने अनि विभिन्न भ्रमात्मक प्रचार गर्ने, अनि तपाईँहरू अहिले जुन सक्रिय भएको देखेर चाहिँ बाहिरबाट एकदमै साइबर आक्रमण हुने कुरा भइराखेको छ भनिरहनु भएको थियो। यो विषयमा के छ हजुरको धारणा? यो विषयमा त प्रथम सरलाई के पनि जानकारी गराउन चाहन्छु भने हामी मङ्गोलहरू जति पनि 80% हिन्दू मूलवासीहरू छौँ। हाम्रो दुश्मन भनेको खसारी हो। तर पनि अहिलेको चुनौती चाहिँ के छ भने हाम्रै देशको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई आक्रमण गर्ने, कति बेला कहाँ भेट्छौँ र कसरी पठाउँछौँ भन्ने खालको जिज्ञासाहरू चाहिँ उहाँहरूमा छ। त्यो चाहिँ किन छ भने अब यिनीहरूले चाहिँ मङ्गोल भनिरहेको छन्। के हो, उनीहरू चाहिँ अब अरू पार्टीमा आस्था राख्नुहुन्छ। र पहिलो दुश्मन जुन हाम्रो डाक्टर गोपाल गुरुङले भन्नुभएको थियो, पहिला चाहिँ हाम्रो दुश्मन अरू नभएर आफ्नै देशको रेसको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चिरेर जानुपर्छ भन्ने उहाँको भनाइ थियो। त्यो भनाइलाई चाहिँ जस्तोको तस्तै अब मैले व्यक्तिहरूको नाम त नतोकाउँ, तर पनि हाम्रै कास्टको अनि हाम्रै फेसको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ। 4-5जनाको फेक आइडी बनाइदिएको छ। एकदम नराम्रो शब्दहरू लेखिएको थियो त्यहाँनिर। त्यसमा म पनि पढ्छु, मेरो पनि बनाइदिएको थियो होइन। अब त्यसमा हामीले चाहिँ उहाँहरूलाई के भन्ने
उहाँहरूको सद्बुद्धि त्यस्तै हो, किनभने हिँड्ने मान्छे नै लड्छ भनेर हामीले चाहिँ अलिकति पनि हाम्रो मञ्चलाई नडगमगाइकन अगाडि नै लिएर गइरहेको छौँ। र म यो पनि भन्न चाहन्छु कि जति पनि हाम्रो खुट्टा काट्ने अनि हामीलाई ठेस लगाउने दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद नै दिन चाहन्छु, किनभने उहाँहरू 2-4 जनाले चाहिँ हाम्रो खुट्टा समाउँदैमा हामी पछाडि पर्दैनौँ। यसको जल्दोबल्दो उदाहरण चाहिँ जुन हाम्रो हिजो डाक्टर गोपाल गुरुङले एकजनाले त हाम्रो देशलाई चाहिँ म परिवर्तन गर्छु भनेर अगाडि बढ्नुभएको थियो भने आज त हामी हजारौँ लाखौँ डाक्टर गोपाल गुरुङको अनुयायीहरू चाहिँ उत्पादन भइसकेको छ। त्यसले गर्दा पनि 2-4 जनाले अवरोध गर्दैमा खासै असर पर्दैन मध्ये। र त्यो चाहिँ एउटा हामीलाई सिक्ने पाठ पनि हो, किनभने सजिलो मात्रै बाटो भयो भने भोलि गएर हामीले ठुलो गल्तीहरू पनि गर्न सक्छौँ, हामीबाट कमी कमजोरी पनि हुनसक्छ। त्यसले गर्दा उहाँहरूले चाहिँ हामीलाई बेला बेला झकझकाइराख्नुहुन्छ, त्यति बेला धेरै स्याड त हुन्छौँ हामी, तर पनि त्यसलाई चाहिँ एउटा सिक्ने पाठ नै भनेर लिने गरेको छु सर मैले। यो तपाईँहरूले जुन यो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रशिक्षण मञ्च जुन अनलाइनबाट चलाउनु भयो, त्यसपछिबाट चाहिँ तपाईँहरूलाई यो एकदम फेक आइडी बनाएर तपाईँहरूको फोटो दुरुपयोग गरेर अनि अरूको फोटो दुरुपयोग गरेर तपाईँ लगायत अरू धेरै मान्छेको फोटो दुरुपयोग गरेर फेक आइडी बनाएर नाम पनि फेक राखेर त्यो आक्रमण गर्नुको पछाडि चाहिँ यो तपाईँहरू सक्रिय राजनीतिमा आएकै देखेर हो कि के भएर भन्नु त? हजुर, यसमा चाहिँ अब अलिकति सरले क्वेसन राखिहाल्नु भयो, मैले थोरै बोल्नुपर्ने नै हुन्छ। अरू साथीहरू मेरोभन्दा अगाडि उहाँहरूको चाहिँ फोटो बिगारिएको थियो। मलाई चाहिँ खासमा भने चाहिँ कस्तो हो भने तपाईँ चाहिँ एउटा के अरे तामाङको छोरी भएर पनि तपाईँ एमएनओ डिजिजीमा किन जानुहुन्छ, डिजिजीको भाइरसहरूसँग चाहिँ हिँड्न हुँदैन भन्ने कुरा हो। मैले चाहिँ डिजिजीमा प्रवेश गर्दै गर्दाखेरि यस्तो खालको कुराहरू आएको छ, किनभने मलाई भनौँ एमएनओको 1-2वटा कुराहरू मन परेन। मैले पहिला त मैले बुझेको थिइनँ होइन, सत्य भन्नुपर्दा म पनि धेरै भएको थिएन यो सङ्गठनमा आबद्ध भएको। र के अरे डिजिजीको भाइरससँग हिँड्नु हुँदैन यताउता भन्ने कुरा आज त लोकतन्त्र आएको छ, हामीले चिनेर कुनले सही काम गर्छ कुनले गलत काम गर्छ भन्ने कुरा त थोरै आफूमा विवेक हुन्छ, आफूले छुटाएर हिँड्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा म डिजिजीमा आउँदै गर्दाखेरि चाहिँ मेरो फोटोहरू त्यसरी फ्याक बनाइएको हो सर। त्यसमा पनि हाम्रै दाजुभाइको फेस छ। हजुर, अब हाम्रै दाजुभाइको फेस छ। अब के भन्ने, मैले अघि पनि भने हाम्रै फेसको हाम्रै रेसको चाहिँ पहिलो खुड्किलामा चाहिँ उहाँहरूसँगै हामीले चाहिँ फेस टु फेस चाहिँ द्वन्द्व गर्नुपर्ने रहेछ भन्ने चाहिँ चेतना आउँदैछ सर। भनिसकेपछि तपाईँ लगायत अरू नारी दिदीबहिनीहरूको पनि चरित्र हत्या गर्ने, फेक आइडी बनाएर चाहिँ उहाँहरूलाई कमेन्ट पोस्टहरू गर्ने यस्तो कुराहरू के भन्छ हामीले पाएका छौँ। यहाँ हामी नेपालमा पनि त्यो प्रहरीलाई रिपोर्ट गर्नेदेखि लिएर सबै कुराहरूमा हामीले गरिराखेका छौँ। अब तर उहाँहरूले फेक आइडी बनाउने, 1-2 दिन चलाउने, त्यसपछि कमेन्ट पोस्ट गरेर उहाँहरूले जुन त्यो फेसबुक नै डिलिट हानिदिने भएपछि त्यो प्रहरीलाई रिपोर्ट गर्दाखेरि पनि त्यो निवेदन नलाग्दो रहेछ। खास यो अब के गरेर समस्या समाधान हुन्छ होला? जुन अब दिदीबहिनीहरूको यो चरित्र हत्या गर्ने जुन जति पनि मान्छेहरू लागि परेको छ, के गर्दाखेरि चाहिँ समस्याको समाधान होला भन्नु त? यो अलिक गम्भीर विषय हो नि त यो विषयमा त, होइन दिदीबहिनीको लागि त। यो विषयमा चाहिँ के भन्न चाहन्छु भने हाम्रो सङ्गठन जुन एमएनओ डिजिजी अनलाइन प्रशिक्षण मञ्च छ, यो मञ्चबाट चाहिँ पहिलो नारीमै हो, मेरै बनाएको छ। योभन्दा अरू त्यो पुरुष दाजुभाइहरूको बनाइएको छ। त्यसले गर्दा हाम्रो पुरुष दाजुभाइहरूले त हल्कै रूपले लिनुभयो, यस्तै हो भन्नुभयो, त्यति साह्रो कुराहरू उठाउनु भएन। तर मैले चाहिँ कुरा उठाएँ सर। मैले किन कुरा उठाएँ भने मेरो विषयमा त केही भएन। सम्पूर्ण जति पनि हाम्रो नेपालमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूले चिन्नुभएको छ कि सीता लिम्बू कस्तो खालको मान्छे हो। र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मैले भ्रमण गर्ने क्रममा पनि मेरो नाम मैले बदलेको छैन। सीता लिम्बू जहाँ थियो पूर्वमा सीता लिम्बू भनेर चिन्नुहुन्छ भने पश्चिममा पनि कहीँ कतै सीता लिम्बू नै भनेर चिन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले मेरो लागि ठुलो कुरा लिन सर, तर मैले मेरो सङ्गठनमा पनि कुरा राखेँ। कसरी चाहिँ कुरा राखेँ भन्नुहुन्छ भने म एउटा नारी सभाको अध्यक्ष भनेपछि मेरो त फ्याक आइडी मेरो त त्यो कुकुरको टाउको लगाइदिएको थियो, नराम्रो अपशब्दहरू लेखिएको थियो भने भोलिको दिनमा यो हाम्रो जुन डिजिजी मञ्च छ अहिले त हामीले प्रवासमा रहेर अनलाइनद्वारा सञ्चालन गरिरहेको छौँ। तर भोलिको दिनमा जुन नेपालमा रहेको सङ्गठन छ त्यो सङ्गठनमा पनि हाम्रो नारी दिदीबहिनीहरूले चाहिँ आस्था राखेर आउने क्रममा उहाँहरूको चरित्र हत्या भयो भने मैले जस्तो सबैमा क्षमता हुन्छ र कसैमा धेरै पनि हुन्छ र कसैमा अलिक कम्ती पनि हुनसक्छ।
यदि कम्ती हुने दिदीबहिनीहरू पर्नुभयो भने उहाँहरूलाई त मानसिक तनाव हुन्छ, उहाँहरूको आफ्नो फ्यामिलीहरूले चाहिँ नराम्रो टर्चरहरू दिन सक्छ। मेरो त्यस्तो भएन, मेरो फ्यामिलीहरूले सबैले बुझ्नुहुन्छ मेरो चाहिँ वाइफ कस्तो छ, मेरो मम्मी कस्तो छ भन्ने कुरा मेरो परिवारले बुझ्नुभएको छ। त्यस कारणले गर्दा मलाई त्यो गाह्रो भएन र मैले चाहिँ अलिकति पनि तिथर म भएन। किन भएन भने हिजोको दिनमा म एक्लै थिएँ, तर आज जति पनि हाम्रो 80% हिन्दू मूलवासी दाजुभाइ दिदीबहिनीहरू चाहिँ हामी एक ठाउँमा सङ्गठित छौँ र यो मञ्चबाट पनि मलाई धेरै सहयोग भयो। तपाईँले त्यस्तो केही आपत मान्नु पर्दैन। हामीले कसरी हुन्छ, के गरेर हुन्छ, उहाँलाई प्रत्यक्ष अप्रत्यक्ष जसरी भए पनि कारवाही गर्ने काम हाम्रो हो। तपाईँले चाहिँ अलिकति पनि 1 इन्च पनि नडगमगाउनु भन्ने आश्वासनहरू धेरै आयो। त्यस सङ्गठनबाट पनि आएको छ, सबैतिरबाट आएको छ। त्यसले गर्दा म त विचलित होइन। तर पनि भोलिको दिनमा आउने दिदीबहिनीहरूलाई त्यो पर्छ कि भनेर चाहिँ मैले थोरै कडा एक्सन चाहिँ लिएको नि थिएँ। 4-5 दिनसम्म हाम्रो मञ्च विथलिन पनि गए। त्यति बेला धेरै ठुलो ठुलो योजनाहरू थियो हाम्रो, तर त्यति बेला त्यो एउटा सानो कुराले, सानै कुरा भनौँ, त्यो सानो कुराले चाहिँ विफलिएको छ। किनभने यो हाम्रो अनलाइन मञ्च जुन अहिले दिदी अनलाइन मञ्च छ, त्यो मञ्चले चाहिँ धेरै ठुलो उद्देश्य र लक्ष्य लिएको छ। कस्तो लक्ष्य भन्नु छ भने मैले अलिकति जोड्न चाहेँ। हजुर हजुर। जति पनि म पनि हिजोको दिनमा नेपालमा बस्दाखेरि नेकपा एमालेमा रमाएको मान्छे हो। मङ्गोल नेसनल अर्गनाइजेसन के हो अलिअलि त सुनाउनु भएको थियो साथीहरूले, तर पनि त्यो प्रति मैले ध्यान दिएको थिइनँ। मैले प्रतिकार नै गरेर गएको थिएँ। तर जति बेला म प्रवासमा आइसकेँ त्यति बेला चाहिँ मलाई मेरो देवरले नै यो मञ्चमा र यो सङ्गठनमा ल्याउनु भएको हो। उहाँले चाहिँ यस्तो यस्तो हो भन्नुभयो। त्यसपछि म 2-4 पटक मञ्चमा आउँदै गर्दाखेरि थोरै मलाई राम्रो लाग्यो। त्यसपछि मैले निरन्तरता नै दिएको भन्नुपर्छ। र हामी जति पनि नबुझ्नु भएको 80% हिन्दू मूलवासी भनेर त हाम्रो डाक्टर गोपाल गुरुङले सिकाइदिनु भएको छ, तर पनि हाम्रो चाहिँ धेरैजना दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु भएको छैन, सुन्नु भएको छैन। त्यसले गर्दा यो अनलाइन मञ्चले चाहिँ विश्वको कुना कुनामा रहनुभएको हाम्रो मङ्गोल दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी को हौँ, हामीले आफूले आफूलाई चिन्ने कि नचिन्ने, हामी आफ्नो देशमा बसेर पनि आज हामी आदिवासी हुने त, जनजाति हुने त, कि हामी कुनै देश अन्त देशबाट आएको प्रमाण छ त, त्यो कुराहरू चाहिँ हामीले आफैले बुझ्न पर्यो। आज यस्तो पनि हुनुहुन्छ हाम्रो धेरै अग्रज दाजुभाइ दिदीबहिनीहरू, आज हामी जनजाति हो, आदिवासी हो भनेर चाहिँ आफ्नो हकको लागि लडिराख्नु भएको छ। तर उहाँहरूले प्रमाण खोज्नु भएको छैन कि हामी चाहिँ यही देशको मूलवासी हो, हामी यही देशमा चाहिँ जन्मेको हो, हाम्रो यो देशको जल जमिन जङ्गलसँग सम्बन्ध छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छैन, या बुझेर पनि बुझ पचाउनु भएको त्यो मलाई थाहा छैन। तर पनि धेरैजनाले चाहिँ आदिवासीको नाममा चाहिँ हक हितको लागि लडिरहेको छौँ भन्ने कुराहरू धेरैवटा मिडियाहरूबाट पनि सुन्नमा पाइन्छ। तर त्यो सब चाहिँ फेक हो, त्यो गल्ती हो। किनभने हामी कुनै देशबाट आएको होइनौँ, यही देशको मूलवासी हो भन्ने कुरा चाहिँ जति पनि हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय र देशको कुना कुनामा जहाँ चाहिँ हाम्रो मङ्गोल योद्धाहरू पुग्न सक्नुभएको छैन, त्यस्तो ठाउँमा पनि अहिले चाहिँ यो के अरे नेटको सुविधा भएकोले गर्दाखेरि हामीले यो चाहिँ सम्पूर्ण माझमा चाहिँ लाने अनि सम्पूर्णलाई बुझाएर चिनाएर चाहिँ म को हुँ भन्ने कुरा आफूले आफूलाई चिन्ने अवसर चाहिँ यो मञ्चले दिन सक्छ र दिन सक्छौँ भनेर चाहिँ हामीले जति दुःख कष्ट आइपरे पनि त्यसलाई चाहिँ कुनै कसर छोडेको छैनौँ भन्न चाहन्छु। यो तपाईँहरूले यसरी बढिरहँदाखेरि मैले अघि तपाईँको संयोजकसँग पनि यही प्रश्न गरेको थिएँ, म हजुरलाई पनि यही प्रश्न गर्न चाहन्छु। त्यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूको बिचमै पनि कतिजना मान्छेहरू फेक आइडी बनाएर छिरेको, कतिजनाले चाहिँ सुराखी बन्नु छिरेको, अनि कतिजना चाहिँ अब कहाँ कहाँबाट छिरेर चाहिँ तपाईँहरूको कुरा लगेर चाहिँ तपाईँहरूले एकअर्कालाई भिडाउने, जुदाउने, एकअर्कालाई दोस्रोपन देखाउने, एकअर्काको कुरा लगेर चम्चागिरी जुन एक किसिमको दही चिउरेको काम गर्ने काम पनि भएको छ भन्ने खालको एउटा हल्ला सुनिएको थियो। यो बारेमा कति सत्यता हो? एकदम सर, एकदम यो बारेमा हजुरलाई म के भन्न चाहन्छु भने हामी मानव हो, गल्ती हामीबाटै हुन्छ। तर मैले कहाँ गल्ती गर्दैछु, सानो ठुलो कस्तो गल्ती गर्दैछु भन्ने कुरा हामीले बुझ्नुपर्ने हो। तर पनि त्यसमा चाहिँ के छ भने सर, हाम्रो मञ्चमा धेरै आउनुहुन्छ, 1-2 जना मात्र होइन, धेरै आउनुहुन्छ। उहाँहरू आउनुहुन्छ, तर अब हामीले त चिन्दैनौँ नि। हामीले त हेर्दाखेरि हाम्रै देशको दाजुभाइहरू हुनुहुन्छ, हामीले जति सकेको सम्बोधन गर्छौँ, उहाँहरूलाई समय दिन्छौँ बोल्ने। तर उहाँहरू चाहिँ राम्रो सोच विचारले नआउनु भएको पनि हुन्छ। हाम्रो मञ्चको कुराहरू लिएर जानुहुन्छ र बाहिर लगेर नराम्रो कुराहरू पनि त्यसमा जोडेर त्यस हाम्रोबाट तिल लानुहुन्छ भने उहाँ पहाड बनाइदिनुहुन्छ, यो सत्य कुरा हो। र दोस्रो कुरा, हाम्रो मञ्चमा 2-4 जना साथीहरू आउनु हुँदाखेरि फसारीहरूलाई पनि ल्याएर जोडिदिनुहुन्छ र जो चाहिँ अलिकति सिधा कुराहरू नगर्ने, जो चाहिँ सिधा तरिकाले हामीले बुझाउँछौँ। हामी पनि यो जुन अनलाइन मञ्चमा
धेरै 8 वर्ष के अरे यो जुन हाम्रो मञ्चमा बिताइसक्नु भएको दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, तर पनि कतिपय हामी नयाँ छौँ। हामीले चाहिँ जति पनि प्रवासमा रहेकोहरूलाई समेटेर यो एउटा मञ्च खडा गरेको छौँ र यो मञ्चमा त्यस्तै बेलामा चाहिँ फेरि त्यस्तो खालको साथीहरू आइदिनुहुन्छ जति बेला चाहिँ अलिकति प्रतिकार गर्न नसक्ने अवस्था भएको हुन्छ। उहाँहरूले त्यो समय हेरेर यो जस्तै बाघले पनि आफ्नो शिकारलाई कति बेला चाहिँ ऊ कमजोर हुन्छ त्यति बेला चाहिँ पक्र्ने गर्छ। त्यस्तै गरेर कोही कोही बेला चाहिँ हामी कोही नभएको बेलामा मञ्चमा आएर उछलपुछल गरिदिने अनि भयभरको कुराहरू जस्तो त्यो चाहिँ 2-4 जना हाम्रो एमएनओको साथीहरूले गर्नुभएको छ। यो चाहिँ अब सही नै कुरा हो, किनभने अब यसमा फेरि अन्यथा पनि नजाओस्। एमएनओ र एमएनओ डिजिटी जुन फुटेको छ त्यो बिचमा पनि उहाँहरूले आएर कहिले पनि राम्रो कामहरू गरिदिनु हुँदैन। तर म चाहिँ परेको छैन, यदि मैले परेँ भने चाहिँ मैले मेरै तरिकाले जवाफ दिनेछु भन्न पनि चाहन्छु। तर हाम्रो धेरैजना 4-5 जना साथीहरू हुनुहुन्छ त्यस्तो खालको, उहाँहरू आउनुहुन्छ अनि आएर चाहिँ जे मन लाग्छ उल्टो कुराहरू गरिदिनुहुन्छ। तिमीहरू चाहिँ अवैधाने, तिमीहरू चाहिँ यस्तो, तिमीहरू चाहिँ उस्तो भनेर चाहिँ धेरै क्वेसनहरू गरिदिने अनि हाम्रो राम्रो कुराहरूलाई लगेर नराम्रो कुराहरू मिसाइदिने, त्यस्तो त एकदम छ सर। अब यो चाहिँ हाम्रो नेपाली प्रविधि नै हो कि जस्तो पनि लाग्छ। त्यो पनि एउटा हाम्रो लागि शिक्षा हो, किनभने हामीले चाहिँ यो मञ्चको कुराहरू अनि यो मञ्चमा रहेर कस्तो खालको कुराहरू गर्नुपर्छ भन्ने चाहिँ त्यो हाम्रो लागि सिकाएकै कुरा हो। अब हामीले चाहिँ कुकुरले आफ्नो खुट्टा टोक्यो भने कुकुरलाई चाहिँ हामी खुट्टा टोक्न जाँदैनौँ, हामीले चाहिँ कसरी सजग भएर अगाडि बढ्छौँ भन्ने चाहिँ पाठ सिक्छौँ सत्यबाट। तर स्ट्रगल धेरै गर्नुपर्छ, गाह्रो चाहिँ एकदम नै हुन्छ। त्यति बेला भनौँ कोही बेला त हाम्रो साथीहरूलाई सम्हालिन पनि गाह्रो हुन्छ, त्यो चाहिँ एकदम। ओके, यो सँगसँगै तपाईँहरूले भर्खरै अस्ति बलिहाङ पर्वमा जय मङ्गल अभियान जुन जुम मिटिङकै तर्फबाट जुन अनलाइनबाटै खेलेर एकदमै सफलतापूर्वक सम्पन्न गर्नुभएको छ, जुन कुरा चाहिँ मिडियामा पनि आएको छ। त्यो खेलिरहँदाखेरि जुन यसरी सम्पन्न हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई। एकदम तपाईँहरूको टिमलाई बधाई पनि दिन चाहन्छु होइन, हाम्रो तर्फबाट एकदम बधाई पनि दिन। त्यो यसरी सम्पन्न होला, यस्तो राम्रो प्रोग्राम होला अनि यसरी के भन्छ मिडियामा जाला र यस्तो तपाईँहरूको राम्रो काम चाहिँ एकदम यो जुन प्रशंसनीय काम भनेर जतिजनाले भनिरहनु भएको छ त्यस्तो होला जस्तो लाग्थ्यो। के अनुभव गर्नुभयो हजुरले चाहिँ? धन्यवाद। यस्तो योभन्दा अगाडि अब हामीले चाहिँ मिडियामा गएको पनि थिएनौँ र हाम्रो लक्ष्य भनेको चाहिँ जुन मैले अघि पनि भने जति पनि हाम्रो कुना सन्दर्भमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ उजागर गराउने अनि एउटा शक्ति प्रदान गर्ने थियो। र त्यसमा पनि बलिहाङ पर्वमा मैले चाहिँ अलिकति सोचेको थिइनँ सर, किनभने अब हामी अनलाइनबाट चाहिँ हामीले बलिहाङ पर्व मनाउँदै थियौँ। त्यसमा पनि प्रवासमा रहेका थियौँ हामी, धेरैवटा 25-30 प्रवासबाट छौँ। त्यसमा पनि समय मिल्दैन सर। फेरि जापानमा एउटा टाइम छ भने साइप्रसमा अर्को टाइम, कतारमा अर्को टाइम, दुबईमा अर्को टाइम छ। त्यसले गर्दा पनि मलाई चाहिँ धेरै राम्रो हुन्छ जस्तो चाहिँ लागेको थिएन, तर पनि एकदम राम्रो भयो। किनभने जस्तै यो हाम्रो मञ्चमा चाहिँ धेरै हाम्रो जति टिम हुनुहुन्छ वर्कआउट गर्ने टिमहरू उहाँहरू एकदम राम्रो हुन्छ। त्यसमा पनि हाम्रो मिडियाले पनि धेरै सहयोग गर्नुभएको छ र अरू त्यहाँ उपस्थिति हुनुहुने मङ्गोल योद्धाहरूले पनि एकदम सहयोग गर्नुभएको छ र सोचेभन्दा धेरै उपलब्धिमूलक चाहिँ भएको मैले पनि अनुमान गरेको छु। सबैजनाले टिममा पनि अहिले चाहिँ खुसियाली छाएको छ, उहाँहरूले पनि भनिराख्नु भएको थियो हामी चाहिँ समय दिन सक्छौँ या सक्दैनौँ भन्ने कुराहरू थियो। तर दुःख सुख भए पनि समय दिएको थियौँ, राम्रै भएको कार्यक्रम भनेर चाहिँ सबैजना खुसी हुनुहुन्छ। ओके, हजुर एउटा त्यहाँ साइप्रसमा रहेर त्यसरी जय मङ्गल खेलिरहँदाखेरि कस्तो अनुभव भयो? अनुभव त मलाई मैले त्यहाँ पनि भनेको थिएँ, जुन मैले अन्तिममा बोल्ने बेलामा जति पनि मैले जति पनि वसन्तहरू पार गरेँ यो उमेरसम्म आएर मैले त्यसरी रमाइलो गरेको पनि थिएन पहिलो कुरा। र दोस्रो कुरा म एउटा मङ्गोलको छोरी हो, मङ्गोलको विषयमा चाहिँ एउटा बलिहाङ पर्व मनाउँछु भन्ने मैले सपना देखेको पनि थिएन, कल्पना पनि थिएन सर। तर त्यो चाहिँ मेरो लाइफमा पहिलोचोटि हो। र दोस्रो कुरा अलिकति दुःख पनि लागेको छ त्यसमा। किन दुःख लागेको छ भने अब हामी सम्पूर्ण चाहिँ प्रवासमा छौँ, समयमा उपस्थिति हुन सकेनौँ र फेरि हामीले त्यो जुम मिटिङबाट गर्ने भनेको थियौँ। त्यो जुम मिटिङ खोज्दा अलिकति टाइम पनि वेस्ट भयो। र दोस्रो कुरा चाहिँ अब हामीले पहिलोचोटि अब नेपालमा हुनुहुने चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कुनै कार्यक्रम गर्नुभन्दा अगाडि 2-3 महिना अगाडिदेखि नै रिहर्सल गरेर चाहिँ पूर्व तयारीमा रहनुहुन्छ। तर हामीमा त्यस्तो पूर्व तयारी केही पनि थिएन। त्यसले गर्दा अलिकति थोरै कार्यक्रममा अल्झन त भयो। अब जय मङ्गल हुने समयमा पनि अलिकति उलझ त भयो, तर पनि नसोचे भन्दा राम्रो भएको छ। र मैले पनि अलिकति समय दिन सकिनँ, किनभने म हुन त साइप्रसमा छु, यो एउटा युरोपको सानो देश हो
तर पनि यहाँको नियम कानुन चाहिँ कस्तो छ भने मेरो लागि चाहिँ साउदीको भन्दा कडा छ। एक टाइम टु टाइम गर्ने, त्यसले गर्दाखेरि थोरै अलिकति सभा अध्यक्ष भइसकेपछि अलिकति टाइम चाहिँ दिनुपर्थ्यो। मेरो तर्फबाट अलिकति गल्ती र कमजोरी चाहिँ भएको मैले आफैले महसुस गरेको छु। मलाई थाहा छैन मेरो टिममा मेरो साथीहरूले चाहिँ कस्तो महसुस गर्नुभयो, तर मैले चाहिँ कम्तीमा पनि त्यहाँभन्दा उता आधी घन्टाको टाइम पास गर्न सकेको थिएँ भने अझ जति यो अहिलेको कार्यक्रम राम्रो भएको छ त्योभन्दा हजारौँ गुणा राम्रो हुन्थ्यो कार्यक्रम भन्ने चाहिँ मलाई होइन। अब त्यो त अब हजुर प्रवासमा हुनुहुन्छ, एउटा प्रवासको जीवन छ, आफैमा ड्युटी छ, जिम्मेवारी छ, त्यहाँ त्यत्तिकै जानु भएको छैन होइन, थुप्रो कार्यक्रम छ। तर पनि एक किसिमको कार्यक्रम जुन तपाईँहरूले गरे सोचेको कार्यक्रम कति धेरै प्रिपरेसन, तपाईँले नै भन्नुभयो धेरै प्रिपरेसन तयारी गरेर गर्नुपर्ने कार्यक्रम एकैचोटि झट्ट गर्दाखेरि कतिवटा त्यो कमी कमजोरी त रहन्छ नै पनि, तर पनि जुन तरिकाले तपाईँहरूले काम गर्नुभयो अनि जुन तरिकाले समापन सुरुदेखि अन्तिमसम्म चाहिँ मिलेर गयो होइन, त्यो एकदमै उपलब्धिमूलक छ आफैमा। त्यसमा निराशा हुनुपर्ने कुनै कुराहरू छैन। र पनि अन्त हामी कार्यक्रमको अन्तिम चरणमा आइराखेका छौँ। जसरी हजुर प्रवासमा रहेर चाहिँ एउटा जुन नारी सभाको अध्यक्ष भएर अगाडि बढिरहनु भएको छ होइन, जति पनि हाम्रो देश विदेशमा नारीहरू हुनुहुन्छ, हाम्रो नारी दिदीबहिनी हुनुहुन्छ, एउटा सङ्गठनमा योगदान दिनको निम्ति के जसरी हजुरले दिइरहनु भएको छ त्यो नारी दिदीबहिनीहरूले दिनको निम्ति चाहिँ के गर्नु पर्ला भनिदिनु त? धन्यवाद सरलाई क्वेसनको लागि। सर्वप्रथम त हाम्रो जुन नेपालमा आदि आकाश भन्दा धेरै 51% ढाकेको छ हाम्रो नेपाल, र म के पनि भन्न चाहन्छु भने हाम्रो दिदीबहिनीहरूलाई कसैले पनि त चाहिँ सक्षम छस्, तैँले के काम गर्न सक्छस् भनेर हामी नारीहरूलाई चाहिँ दिइँदैन। किनभने हामी नारी भनेको यस्तो के भन्छ त्यो यस्तो खालको व्यक्तित्व हो जो कि जन्मिन बित्तिकै के जन्मियो भन्दा छोरी जन्मियो भन्दाखेरि ओठ लोपार्ने जात हो। जातै भन्न चाहेँ मैले, वर्ण हो हामी, तर पनि मैले यसलाई चाहिँ अलिकति बोल्ने शब्द शैलीहरू अलिकति अप्ठ्यारो भएकोले गर्दा जात भन्न चाहन्छु। यदि गल्ती भयो भने क्षमा पनि चाहन्छु। हामी चाहिँ जन्मिन बित्तिकै छोरी हो भन्नु बित्तिकै ओठ लोपार्ने र छोरा जन्मिँदा खसी अनि छोरी जन्मिँदा फर्सी भन्ने उखान छ। त्यसलाई पनि चिर्दै हामीले अगाडि बढ्न एकदम गाह्रो छ, एकदम कठिन छ। ताकि हामीलाई अर्काको घरमा गइसकेपछि भन्दा पनि आफ्नै घरमा पनि माइती घरमा पनि यति गाह्रो हुन्छ। जुन एउटा दाजु र बहिनी स्कुल गएको छ भने दाजु बेलुका 6 बजी आउँदा पनि उनलाई कुनै क्वेसन सोधिँदैन, तर बहिनी चाहिँ स्कुलबाट आधी घन्टा लेट आधी घन्टा ढिलो घर आएको छ भने त कहाँ गइस्, किन गइस्, के को लागि गइस्, हामीलाई चाहिँ जहिले पनि कले पछ्याउँछ भने हाम्रो पुरुष दाजुभाइहरूलाई चाहिँ जले पछ्याउँछ। जतासुकै जाओस्, जेसुकै गरोस्, जेसुकै खाओस् भन्ने कुराहरूले पछ्याउँछ। त्यसले गर्दाखेरि हामी नारीहरूले चाहिँ एकदम धेरै सचेत हुन जरुरी छ पहिलो कुरा त। र दोस्रो कुरा चाहिँ म नारी हो, म एउटा छोरी मान्छे हो, मैले चाहिँ खुम्चेर बिहानदेखिको बेलुकासम्म घरधन्दा थला भगारो गरेर मात्र बस्नुपर्छ भन्ने होइन। र मैले यो भन्दै गर्दाखेरि हामीले खाना बनाउने, धन्दा गर्ने अनि थला भगारो नगर्ने पनि होइन। हामीले सम्पूर्ण कुरालाई समय दिएर हामीले बाहिर पनि निक्लिनुपर्छ, र बाहिर निक्लिन त्यति सजिलो छैन। हामीले एकैचोटि फिल्डमा निक्लिन सक्दैनौँ। पहिलो त हामीले चुलादेखि बाहिरसम्म निक्लिने, घरको ठेला भन्छ नि दैलोको ठेला काट्ने, आँगनमा निस्किने, आँगनपछि रोडमा। र पहिलो कुरा के पनि हुन्छ भने हाम्रो दाजुभाइहरूले चाहिँ घर बाहिर हिँडिसकेपछि 2-4 रुपियाँ भए पनि पैसा कमाएर लिएर आउनुहुन्छ, घरलाई थाम्ने जिम्मेवारी दाजुभाइमा हुन्छ। तर हामी छोरी मान्छेमा त्यो हुँदैन। तर हामीले त्यो गर्न सिक्नुपर्छ। हामीले चाहिँ आज घरबाट बाहिर निक्ल्यौँ भने कुनै सेवा सम्मेलनमा कहीँ गएको छौँ भने अथवा तालिम गोष्ठीमै गएको छौँ भने पनि अलिकति थोरै आय आर्जन कसरी हुन्छ त? हामीले त्यो सँगसँगै के गर्न सक्छौँ? आफूले फलाएको सब्जीहरू साथमा लिएर गएर अलिकति पैसा लिएर आउन सक्छौँ कि के गर्न सक्छौँ? आफूसँग कस्तो खालको क्षमता छ त्यसमा चाहिँ अलिकति प्लस पोइन्ट दिनुपर्छ। र आफूले घरमा पनि भन्न सक्नुपर्छ म यो ठाउँमा जाँदैछु, मैले चाहिँ त्यहाँबाट अलिकति आय आर्जन गरेर ल्याउन सक्छु, हजुरहरूको लागि के ल्याउँ, हजुरहरूलाई के छ, केही ठुलो कुरा नभए पनि आज सब्जी के खाउँ जस्तै हुन्छ नि। हाम्रो घरमा चाहिँ फलेको सब्जीहरू खाँदा अमन भइएको हुन्छ, आज चाहिँ के ल्याउँ, आफूभन्दा ठुलोलाई मनाउनु पर्ने हुन्छ। सासू ससुरा अथवा श्रीमान उहाँहरूलाई चाहिँ यो कुराले थोरै प्रेरणा दिँदै गइयो भने मेरो बुहारी जान्छ, मेरो छोरी जान्छ, अथवा मेरो भाउजू, मेरो मिसेस जो पनि बाहिर जान्छ, तर उसले अलिकति राम्रो काम, समाजको लागि राम्रो काम पनि गर्छ र घर परिवारको लागि पनि अलिकति आर्थिकमा पनि टेवा पुर्याउँदैछ भन्ने खालको कुरा सन्देश दिँदै गएर हामी अगाडि बढ्यौँ र घर बाहिर हिँड्यौँ भने हामीलाई चाहिँ त्यो छेक हुँदैन। 2-4 चोटि चाहिँ नजा भन्ने कुरा त आउँछ, तर पनि त्यो गर्दै आफूले एउटा बानी बसालियो भने चाहिँ कुनै परिवारले पनि
त चाहिँ नराम्रो कामको लागि बाहिर जान्छस् भनेर त अगाडि कसैले पनि लगाउनु हुँदैन। तर त्यसको लागि चाहिँ आफै जिम्मेवारी हुनुपर्छ। मैले चाहिँ के गर्दैछु, मैले कतिको राम्रो काम गर्दैछु भन्ने कुराहरू चाहिँ जिम्मेवारी आफूले वहन पनि गर्नुपर्छ। र धेरै दाजुभाइहरूले चाहिँ अब हाम्रो दिदीबहिनीहरूलाई निक्लिन दिनु हुँदैन, तर पनि दिदीबहिनीहरूले चाहिँ आफ्नो लागि कस्तो खालको चुनौती आउँदैछ त्यो विषयमा चाहिँ आफूले सोचेर बुझेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। र म फेरि पनि के भन्न चाहन्छु भने एउटा नारी भएको हैसियतले हामी जति पनि नारीहरू छौँ, हामीले चाहिँ जहिले पनि म छोरी भएर जन्मिएकोमा चाहिँ मलाई कस्तो दुःख लागेको छ, मैले पनि छोरा भएको भए केही गर्ने थिएँ भनेर चाहिँ धेरै दिदीबहिनीहरू चाहिँ दुःखमा पनि बस्नु भएको हुन्छ। तर त्यसलाई हामीले कहिले पनि नमानौँ। किन नमानौँ भने यो भूमिमै हामी यदि नारी पुरुष नभएको भए हाम्रो सृष्टि पनि चल्दैन थियो, हाम्रो केही पनि हुने थिएन। त्यस कारणले गर्दा हामी एउटा सृष्टिकर्ता पनि हो। हामीले आफूलाई चाहिँ नराम्रो कुराले सोच्ने भन्दा ममा के छ, मैले के गर्न सक्छु, मैले मेरो घर परिवारदेखि लिएर मेरो गाउँ समाज इष्टमित्रलाई अनि मेरो भनौँ न त्यही सङ्गठनलाई मैले के गर्न सक्छु, मेरो भूमिका के हुन्छ भनेर चाहिँ आफूलाई नकारात्मक सोचले भन्दा सकारात्मक सोचले चाहिँ आफूलाई लिएर अगाडि बढ्यौँ भने म मात्रै होइन, सम्पूर्ण हाम्रो देशको नारीहरू चाहिँ सक्षम हुने गर्नुहुन्छ भन्न चाहन्छु। त्यसमा पनि हिजोको दिनमा त शिक्षा लिन दिएको थिएन नारीहरूलाई, आज त नारी पुरुष बराबरीको शिक्षाहरू पाइराख्नु भएको छ। त्यसले गर्दाखेरि पनि हाम्रो छोरीचेलीहरूले चाहिँ कसैले पनि चिन्ता लिनुपर्छ जस्तो मलाई लाग्दैन। र अगाडि बढ्ने जोस जाँगर हौसला भनेको चाहिँ आफैबाट प्रदान गर्नुपर्छ। हामीलाई कसैले पनि हक अधिकार अनि समय कसैले पनि ला है यो समय तँलाई छ भनेर कसैले पनि अन्जुलीमा भरेर दिँदैन। आफूले त्यो चाहिँ माग्न र खोज्न चाहिँ सक्नुपर्छ भन्न चाहन्छु। ओके, अन्तिम प्रश्न, MNODGG को जुन राष्ट्रिय अन्तर्राष्ट्रिय प्रशिक्षण जुन मञ्च छ, यो मञ्चमा चाहिँ हाम्रो देश विदेशबाट हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू कसरी जोडिन सक्नुहुन्छ हजुरहरूसँग, त्यो बारेमा सारांशमा बताइदिनुहोस्। हस्, धन्यवाद एकदम इम्पोर्टेन्ट क्वेसनको लागि। सर्वप्रथम त हाम्रो यो MNODGG अनलाइन मञ्चको एउटा लिङ्क छ। त्यो चाहिँ जस्तै मसँग जति पनि फेसबुकमा जोडिने हुनुभएको मङ्गोल साथीहरू हुनुहुन्छ, मैले उहाँहरूलाई पठाइदिने, अथवा म यो मञ्चमा आइसकेपछि मसँग भएको साथीहरूलाई मैले जोडेर त्यहाँ ल्याउने। र जति पनि हामी 57 जनाको टिम छ, यो टिमले चाहिँ आफ्नो साथीहरूलाई जोडेर लिएर आउने। जस्तै मैले 5 जनालाई यो मञ्चमा ल्याएँ भने मेरो 5 जना साथीहरूले 15 जना साथीलाई तान्नुहुनेछ। किनकि यो मञ्चमा हामीले भन्ने गरेको छौँ यो चाहिँ एउटा विश्वविद्यालय हो। यो विश्वविद्यालयमा चाहिँ हामीले जुन हाम्रो नेपालमा भनौँ हाम्रो देशमा चाहिँ रहेको शिक्षालयहरूले पनि कुनै बुद्धि ज्ञानहरू दिन नसक्ने खालको चाहिँ शिक्षाहरू यो शिक्षा जुन हाम्रो MNODGG अनलाइन मञ्चले चाहिँ त्यो प्रदान गर्न सक्छ र गरि पनि राखेको छ। र हाम्रो चाहिँ आज एकजना आउनुभयो भने उहाँले चाहिँ निरन्तरता दिनुहुन्छ, यो मञ्चमा के छ त अझै मैले के राम्रो कुराहरू पाउँछु भनेर चाहिँ उहाँहरूलाई चासोको विषय हुन्छ। र उहाँहरू आउनुहुन्छ र उहाँहरूसँग कतिजना साथीहरू हुनुहुन्छ उहाँले जोडेर ल्याइदिनुहुन्छ र उहाँबाट आउने साथीहरूले पनि फेरि अरू साथीहरूलाई ल्याइदिनुहुन्छ। यो चाहिँ MNODGG अनलाइन मञ्च एउटा पुल हो र यो पुलबाट चाहिँ सबैलाई तराएर यो मञ्चमा ल्याउने काम गरिन्छ। र यो ल्याउने क्रममा कोही बेला अघि सरले भन्नुभएको थियो, त्यसलाई के प्रसङ्गलाई पुरै जोड्न चाहन्छु। त्यति बेला चाहिँ कोही साथीहरू चाहिँ अलिकति हाम्रो खुट्टा काट्ने साथीहरू पनि त्यति बेला आउनुहुन्छ। त्यो हुँदाखेरि चाहिँ थोरै उथलपुथल पनि हुन्छ सर। त्यसले गर्दा यसमा चाहिँ हाम्रो मञ्चको जति पनि अग्रजले लिडिङ गरिराख्नु भएको टिमहरू हुनुहुन्छ उहाँहरू चाहिँ कम्तीमा पनि 3 देखि 5 जना चाहिँ यो मञ्चमा रहनै पर्ने हुन्छ, त्यस्तो अवस्थाहरू पनि आउँछ। त्यसले गर्दा हामीले चाहिँ त्यसरी तानेर जोडेर ल्याउने गर्छौँ। र उहाँहरूले कस्तो खालको भूमिका देखाउनुहुन्छ, जस्तै कि उहाँहरू दैनिक रूपमा आउने अनि यो मञ्चको बारेमा तपाईँहरूले यति गरिराख्नु भएको रहेछ, अब योभन्दा प्लस पोइन्ट यति गरेर जान सक्छौँ भनेर चाहिँ जिम्मेवारीहरू पनि देखाउनुहुन्छ। र उहाँहरूलाई चाहिँ हामीले हाम्रो सदस्यहरूमा चाहिँ जोड्दै लान्छौँ र हाम्रो टिममा चाहिँ टिम मेम्बरहरू बनाउँदै लान्छौँ। त्यो पनि हामीले जबरजस्ती गर्दैनौँ, उहाँहरूले आफैले सो इच्छाले आउनुहुन्छ र ठिक छ म आउँछु यो मञ्चमा आएर मलाई पनि काम गर्न मन पर्यो। हामीले चाहिँ जुन अन्त बरालिरहेको छौँ अहिले चाहिँ के पनि छ भने अलिकति थोरै कुनै रोटी घर अनलाइन भनेर अनि गीत गाउने अनि नराम्रो बोल्ने भलाकुसारीहरू गर्ने त्यस्तो खालको धेरैवटा चाहिँ यो अनलाइनहरू खोलिएको रहेछ। मलाई पनि थाहा थिएन, योभन्दा अगाडि मलाई पनि एउटा रोटीघरबाट त्यो चाहिँ हाम्रो लिम्बू समुदायको रोटीघरबाट आएको थियो। अनि उहाँले चाहिँ मलाई के भनिराख्नु भएको थियो भने सीतामा एउटा गीत होस् अथवा लोकगीत होस् अथवा कस्तो खालको गीत हजुरलाई आउँछ गाइदिनुहोस् भनेर आएको थियो। अनि म त गीतहरू त्यस्तो गाउँदिनँ,
अनि त्यसपछि मैले उहाँलाई हाम्रो लिङ्क पठाइदिएँ अनि मैले भने यो हाम्रो डिजिटल अनलाइन मञ्च हो, हजुरहरूले पनि यो मञ्चमा चाहिँ प्रस्थान गरिदिनु होला, एकचोटि हाम्रो मञ्चको चाहिँ कस्तो छ, हाम्रो दृश्य के छ, यो मञ्चले के गरिरहेको छ भनेर एकचोटि अवलोकन गरिदिनु होला भनेर चाहिँ मैले त्यहाँनिर नमस्कार गरेको चिन्ह लगाइदिएको थिएँ। उहाँहरूले चाहिँ 1-2जनाले हेरेर थ्याङ्क यू भन्नुभयो अनि त्यसपछि त्यसको 10 मिनटमा मलाई ब्लक गरिदिनु भयो। किनभने आज हाम्रो नेपालमा मात्रै होइन, सम्पूर्ण जति पनि नेपालीहरू विदेशमा रहेको छौँ, जतिवटा राष्ट्रिय अन्तर्राष्ट्रियमा छरिएको छौँ, हाम्रो चाहिँ अलिकति विवेकमा नराम्रो खालको चाहिँ कुराहरू पनि बसेको छ। यो अनलाइन मञ्चहरू भन्ने चाहिँ नराम्रै मात्र हुन्छ, यसले चाहिँ राम्रो काम कहिले पनि गर्दैन, त्यही गीत गाउने अनि मान्छे भुलाउने मात्रै गर्छ भनेर धेरैजनाको सोच पनि यो छ सर। हामीले यो मञ्चमा पाएको छौँ, किनभने मञ्चमा आउनुहुन्छ, अब उहाँहरूलाई त अब कति प्रायः त अब हामीले इनबक्समा कुरा गर्न भ्याउँदैनौँ, त्यस भएर चाहिँ हामीले ठ्याक्क जोडेको हुन्छौँ। उहाँहरू आउनुहुन्छ र कति प्रायले चाहिँ हामीलाई बोल्न नदिकन यो के हो कस्तो हो भनेर अपशब्दहरू बोलेर पनि जानुहुन्छ र कसैलाई चाहिँ अब हाम्रो मञ्चको नियम चाहिँ के छ भने आफूले जोडेको व्यक्तित्व आइसक्नु भएपछि उहाँको परिचय दिने पहिला अनि उहाँलाई चाहिँ मैले सरी पहिला चाहिँ मैले चाहिँ सरी माग्छु, किनभने मैले हजुरलाई यो मञ्चमा जोडेर लिएर आएको, हजुरसँग इनबक्समा कुरा गर्न सकिनँ। यो मञ्चको नीति नियम चाहिँ हजुरले बसेर सुनेर चाहिँ साथ दिनुहोला अनि हजुरलाई कस्तो लाग्छ त्यसको प्रतिक्रिया पनि दिनुहोला भनेपछि चाहिँ धेरैजना दाजुभाइ दिदीबहिनीहरू चाहिँ 2-3 फुट उफ्रिँदै आउनुभएको पनि सेलाएर चाहिँ सुनिदिनुहुन्छ र उहाँहरूले चाहिँ साथ पनि दिनुहुन्छ। कोहीले चाहिँ त्यस्तो नराम्रो शब्दहरू बोलिदिनुहुन्छ अनि त्यहाँबाट तकल्लिफ भएर गइदिनुहुन्छ होइन, त्यो पनि छ। त्यसले गर्दाखेरि यो अनलाइन मञ्च भनिरहँदाखेरि बुझ्नेको लागि त एकदम राम्रो छ। यो त्यसमा पनि हाम्रो यो डिजिटल अनलाइन मञ्च एकदम राम्रो छ। हामीले चाहिँ देश विदेशमा रहेर पनि हाम्रो नेपाली जति पनि 80% हिन्दू मूलवासीहरूको लागि एकदम राम्रो काम गरेको छौँ र थुप्रैले चाहिँ जे होस् तपाईँहरू प्रवासमा रहेर पनि राम्रो काम गर्नुभएको छ भनेर धेरैतिरबाट त्यहाँपछि धन्यवादको वचनहरू पनि आउँछ भने काहीँ चाहिँ अब त्यही हो, मलाई चाहिँ के भन्ने पनि आउँछ भने सीता लिम्बूको टाउको हिजो कुकुरको टाउकोमा जोडिएको थियो, त्यति गरेर पनि पुगेन, अझै केमा जोडिन जान्छ, त्यो चाहिँ तैँले अझै वेटिङ गरेर बसेर हेर्न छ, तैँले अझै पनि यो मञ्चलाई नछोड्ने अनि यही मञ्चलाई चाहिँ अगाडि बढाएर लिएर जाने भन्ने खालको कुराहरू पनि मेरो साथीहरूबाट प्रतिक्रियाहरू आउँछ। तर पनि त्यो आयो भन्दैमा मैले चाहिँ डराएर पछाडि हटेर चाहिँ लुकेर बस्छु भन्ने मलाई चाहिँ लाग्दैन। मैले अलिकति प्रसङ्ग जोडेँ किनभने यो चाहिँ भन्न मन लागेको कुरा हो मलाई आज जुन हजुरले चाहिँ मलाई क्वेसनहरू गरिदिनु भएको अवस्थामा, किनभने यो हाम्रो मञ्चमा पनि धेरै मनको कुराहरू त खोलिन्छ, हामीले भोलिको दिनमा के गर्ने कस्तो गर्ने हरेक कुराहरू योजनाहरू भन्छ, तर पनि मनमा लागेको कुरा जति अहिले मैले बोलिरहेको छु हाम्रो जति पनि देश विदेशमा रहेर हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ एउटा सन्देश पनि भनौँ। म एउटा छोरी मान्छे हो, छोरी मान्छे भएर पनि कुकुरको टाउको जोडियो, हरेक शब्दहरू लेख्यो, त्यसमा मैले के पनि टिका टिप्पणी गरिनँ। किन गरिनँ भने मैले त्यो भए मात्रै त्यो जतिवटा शब्दहरू लेखेको थियो त्यो शब्दको कुनै पनि कामहरू गरेको छैन र जुन सङ्गठनले दिएको जिम्मेवारी छ मैले गर्न सक्दिनँ होला कि भन्ने लागेको थियो। तर पनि तपाईँले सक्नुहुन्छ गर्नुपर्छ भनेपछि मैले ल हुन्छ त तपाईँले दिनुभएको जिम्मेवारी म वहन गर्छु भनेर मैले जानी नजानी सकेसम्मको आफ्नो भनौँ न आफ्नो लगनशीलता दिएको छु र गरेको छु। र जति पनि हाम्रो मञ्चमा नारीहरू उपस्थिति हुनुहुन्छ, कोहीको नारीहरू म बोल्न जान्दिनँ, म यो गर्न जान्दिनँ, त्यो गर्न जान्दिनँ भन्नुहुन्छ र मैले आफूलाई पनि उदाहरण दिने गर्छु। हेर्नुहोस्, तपाईँ पनि नारी, म पनि नारी हो, आज बोल्छौँ भोलि बोल्छौँ पर्सि बोल्छौँ, निकोर्सीदेखि त हामीले भाषण गर्न सक्छौँ भनेर पनि मैले धेरै दिदीबहिनीहरूलाई सम्झाउने गर्छु, बुझाउने गर्छु। मैले अघि पनि भने हामी चाहिँ छोरी मान्छे भएकैमा कमजोरी अनि ड्युटी फिल गर्नुपर्ने चाहिँ कुनै पनि समस्या देख्दिनँ, समस्या होइन। यदि हाम्रो देशमा चाहिँ हाम्रो देश मात्रै नभनौँ यो विश्व ब्रह्माण्डमा नारी पुरुष भएको भए कुनै पनि दृष्टि पनि अगाडि बढ्ने थिएन। अघि पनि भने त्यसले गर्दाखेरि हामी नारी हौँ भनेर चाहिँ कसैले पनि गालामा हात राखेर चाहिँ नसोच्नु होला, मन नदुखाउनु होला। हामीले पनि पुरुषले जस्तै कामहरू गरेर अगाडि बढ्न सक्छौँ भन्न चाहन्छु हाम्रो दिदीबहिनीको लागि। हजुरको व्यस्तताको बिचमा एकदमै प्रवासमा रहेर सक्रिय राजनीतिमा जुन लागिरहनु भएको छ, एकदम व्यस्तताको बिचमा पनि हामीलाई अमूल्य समय उपलब्ध गराएर हामीसँग कुराकानी, एकदम सुन्दर कुराकानी र मिठो संवाद गर्नुभएकोमा हजुरलाई हामी मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ। मैले पनि हजुरलाई यो मिडियाको सम्पूर्ण टिम र हजुरहरूले गर्नुभएको काम अनि जुन हाम्रो एमएनओटी दिदीलाई त्यो सपोर्ट साथ दिएर हामीलाई चाहिँ विश्वको कुना कुनामा चिनाउनको लागि हजुरहरू धेरै सफल हुनुहुन्छ। हामी त केही पनि होइन, किन केही पनि होइन भने हामीले चाहिँ एउटा अनलाइन मञ्च मात्र चलाइरहेको थियौँ। हामीलाई चाहिँ 100जनाले चिन्थ्यो भने हजुरहरू हामी माझमा
आइदिएर हाम्रो कुराहरूलाई चाहिँ विश्व समक्ष चाहिँ थरिराख्नु हुँदाखेरि यहाँहरूलाई पनि हृदयदेखि मेरो हृदयदेखि र हाम्रो एमएनओटी दिदी अनलाइन मञ्चको तर्फबाट मुरी धन्यवाद पनि भन्न चाहन्छु र फेरि पनि हामीलाई साथ सपोर्ट गरिराख्नुहोला भन्न चाहन्छु। अघि पनि मैले भने हामीलाई 100 जनाले चिन्नुहुन्थ्यो भने भोलिको दिनमा हजुरहरूको साथ सहयोग सपोर्टको आधारले हामीलाई चाहिँ विश्वले हेर्नेछ, नचिने पनि विश्वले हेर्नेछ कि यो एमएनओटी दिदीले चाहिँ के गर्दै रहेछ अनि यो राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चले के गर्दै रहेछ, यसको काम कर्तव्य के हो भन्ने कुराहरू चाहिँ उहाँहरूले पनि खेलाइदिनुहुन्छ होला भन्न चाहन्छु।